हेलो साथीहरु, वेलकम ब्याक टु माई च्यानल। अनि साथीहरु, आज चाहिँ म भिडियो बनाउँदैछु तपाईँहरूकै कमेन्ट लिएर। जुन चाहिँ कमेन्ट चाहिँ एकदमै कमन क्वेसनहरू छ, कमेन्ट मात्रै चाहिँ उठाएर आज यो भिडियो बनाइराखेको छु। अनि यो भिडियो बनाउनुको मेन मेरो मोटिभ चाहिँ के हो भने, मैले जो जसले कमेन्ट गर्नुभएको थियो उहाँहरूलाई चाहिँ मैले आन्सर दिइसकेँ, अनि उहाँहरूले गर्नुभयो होला त्यो कुराहरू। तर यदि मैले यो भिडियो बनायो भने चाहिँ उहाँको जस्तै प्रब्लम अरूले पनि भोगिरहेको होला, अनि उहाँहरूले पनि सल्भ गर्न सकोस् भनेर चाहिँ मैले यो भिडियो बनाइराखेको छु। अनि अब चाहिँ म पढ्न गइरहेको छु कस्तो कस्तो क्वेसनहरू चाहिँ, कस्तो कस्तो कमेन्ट चाहिँ मैले चुज गरेँ, जो चाहिँ एकदमै कमन कमन टाइपको क्वेसनहरू थियो, सिम्पल तर कमन क्वेसनहरू। अनि के छ भने, सङ्गीता तामाङले चाहिँ सोध्नु भएको छ, 41 इयर्स भइसके, मेरो एज इजरायल जानु सक्छु कि सक्दिनँ। अनि म भन्न चाहन्छु दिदीलाई, तपाईँ इजरायल जानु सक्नुहुन्छ, 50सम्म तपाईँ इजरायल जानु सक्नुहुन्छ, ट्राई गर्नु सक्नुहुन्छ। सो 41 चाहिँ त्यति साह्रो लेट भएको छैन, अझै छ तपाईँको टाइम। अनि अर्को छ सुजन राई, डु अ म्यान गेट जब इन केयरटेकर भन्दैछ। हजुर, म्यानले पनि पाउँछ, वुमन सँगसँगै म्यानले पनि पाउँछ, त्यही फेसिलिटी हो, त्यही प्रोसेस हो। अनि म्यानहरू पनि आइराखेको हुन्छ, किनभने यहाँनिर बाजे पनि हुन्छ, बोजू मात्रै हुँदैन, बाजे पनि हुन्छ। सो म्यानहरूलाई पनि यहाँनिर केयरटेकरको जब पाउनु सक्छौँ। श्वेता छेत्रीले भन्नुभएको छ, हस्बेन्डको पासपोर्ट छैन भने के गर्नु सिस भन्नुहुँदैछ। सो म के भन्न चाहन्छु श्वेताज्यूलाई भने, हजुरको हस्बेन्डको पासपोर्ट छैन भने बनाउनु पऱ्यो बहिनी, किनभने चाहिँ पासपोर्ट बिना तपाईँलाई एम्बेसीले एक्सेप्ट गर्दैन। अनि यदि हस्बेन्ड यदि हुनु हुँदैन, जिउँदो छैन भने तपाईँ डेथ सर्टिफिकेट या छुट्टी सेपरेट भन्नुभएको छ भने डिभोर्स सर्टिफिकेटहरू बनाउनुहोस्। तर यदि तपाईँसँगै छ भने चाहिँ पासपोर्ट बनाउनै पर्छ, किनभने पासपोर्ट छैन भने तपाईँलाई एम्बेसीले एक्सेप्ट गर्दैन, सो हुनै पर्छ। अनि मैले भने नि, क्वेसन त त्यति साह्रो छैन, सिम्पल छ, तर अब हुन्छ नि आइडिया नहुँदाखेरि त्यही कुरा नै ठुलो भएर जान्छ। सो यो भिडियो मार्फत चाहिँ सबैजनालाई, ऊ बहिनीलाई मात्रै होइन हजुरहरूलाई पनि त्यही भन्न चाहन्छु, यहाँबाट सायद तपाईँहरूले एक दुईवटा आइडियाजहरू पाउन सक्नुहुन्छ होला होइन यही कमेन्टको रिप्लाईबाट। अनि अर्को छ सत्यम तामाङ, दी मेरो वाइफको भोटर आइडी, आधार कार्ड डकुमेन्ट सबै पास सबैमा उहाँको एड्रेस छ, अनि पासपोर्टमा चाहिँ कसरी मेरो एड्रेस हाल्नु भनेर लेख्नुभएको रहेछ। अनि म के भन्न चाहन्छु भने, यदि तपाईँहरूको वाइफको एड्रेस सबै वाइफकैपट्टिको छ, अनि म्यारिड भर्खर न्युली म्यारिड हो र तपाईँको इजरायलको लागि ट्राई गर्नुहुँदैछ, कसरी गर्नु हो भने चाहिँ के भन्न चाहन्छु भने, तपाईँले म्यारिड सर्टिफिकेट लगेर एउटा जुन चाहिँ आधार कार्ड हुन्छ, आधार कार्ड चाहिँ तपाईँले सिम्पल्ली चेन्ज गर्न सक्नुहुन्छ एड्रेस चेन्ज आधार कार्डमा। अनि आधार कार्ड भएपछि तपाईँले फेरि पासबुक, ब्याङ्कको एउटा पासबुक खोल्नुहोस्, हस्बेन्ड वाइफको जोइन्ट एकाउन्ट गरेर, अनि त्यो पासबुकमा एड्रेस चाहिँ हस्बेन्डको तपाईँको हाल्नुहोस्, सत्यम तामाङज्यू तपाईँको हाल्नुहोस्। अनि वाइफले जब पासपोर्ट बनाउन जान्छ, त्यो समय चाहिँ त्यो पासपोर्ट अफिसमा चाहिँ भन्नु पर्यो, जुन चाहिँ यो पासबुकको एड्रेस छ त्यो चाहिँ मेरो पासपोर्टमा हालिदिनु भनेर भन्नुपर्छ। अनि त्यस्तो भन्दा उहाँहरू क्लियर हुन्छ, अनि तपाईँले त्यसरी बुझाउन सक्नु पर्यो। अनि एउटा चाहिँ कमन कमन क्वेसन जो चाहिँ मलाई धेरैजनाले मेसेन्जर व्हाट्सएपमा सबैले गर्नुहुन्छ, त्यो चाहिँ हो, दिदी नेपालबाट जानु मिल्छ कि मिल्दैन। यो चाहिँ प्रशान्तले भन्नुभएको छ। म के भन्न चाहन्छु भाइ भने, नेपालबाट पनि जानु सक्नुहुन्छ, तर अहिले चाहिँ नर्सिङको मात्रै भ्याकेन्सी आइरहेको छ 500 जनाको, सायद तपाईँहरूलाई पनि थाहा छ होला। अनि त्यो प्रोसेस चाहिँ मलाई थाहा भएन, तर 500 जनाको चाहिँ हो, तर केयरटेकर जसरी दिल्ली एम्बेसीबाट दिल्लीमा ट्रेनिङ गरेर आउँछ, त्यसरी चाहिँ तपाईँ आउनु सक्नुहुँदैन। अनि सायद फ्युचरमा होला, तर नेपालबाट अहिले चाहिँ भएको छैन। अनि यो नर्सिङको मात्रै खुलिएको छ अहिले भ्याकेन्सी। अनि माया शेर्पाले लेख्नु भएको छ, दिदी म साइप्रसमा छु, इजरायल कसरी एप्लाई गर्नु भनेर लेख्नु भएको छ। अनि माया बहिनीलाई म के भन्न चाहन्छु भने, बहिनी तपाईँ साइप्रसमा हुनुहुन्छ भने तपाईँले आफ्नो जे काम गर्नुहुन्छ त्यो काम फिनिस्ड गर्नुहोस्, अनि फिनिस्ड गरेपछि इन्डिया वापस आउनुहोस्। घर आउँदाखेरि तपाईँले साइप्रसबाट पिसिसी निकाल्नुहोस् पुलिस थानाबाट, अनि सँगसँगै तपाईँले के काम गर्नुहुँदैछ त्यो जब एक्सपिरियन्सको पनि सर्टिफिकेट निकाल्नुहोस्। अनि जब तपाईँले आफ्नो काम इन्ड गर्नुहुन्छ साइप्रसमा, त्यो टाइम फेरि इन्डिया आएर प्रोसेस स्टार्ट गर्नुहोस्। तर साइप्रसबाट तपाईँ काम स्टार्ट गर्न सक्नुहुँदैन, एप्लाई गर्न सक्नुहुँदैन, किनभने तपाईँले भिजा पाउनुपर्छ इन्डियन एम्बेसीबाट। इन्डियामा आएर तपाईँले ट्रेनिङ पनि गर्नुपर्छ 1 महिनाको, यहाँ कसरी काम सिक्ने, के हो काम, त्यो सबै त्यहाँ ट्रेनिङ सेन्टरमा सिकाइन्छ। अनि त्यसको बाद इक्जाम बसेर तपाईँले पास
सर्टिफिकेट पाउनुहुन्छ पास भएर, अनि त्यही पास भएको सर्टिफिकेट लगेर चाहिँ एम्बासी जानुपर्छ अरू डकुमेन्टसँग, अनि त्यस समय मात्रै तपाईँले भिजा पाउनुहुन्छ। सो तपाईँ पहिला साइप्रसको काम फिनिस गर्नुहोस् अनि इन्डिया गएर प्रोसेस सुरु गर्नुहोस् होला है। अनि जी थापा गाहले भन्नुहुन्छ, हजुर त नेपाली होइन र भन्नुहुन्छ। अनि मलाई यो क्वेसन चाहिँ धेरैले गर्नुहुन्छ, हजुर म नेपाली नै हो, म इन्डियामा बसेँ भनेर नेपाली कसरी भनेर सोच्नुहुन्छ होला। तर इन्डियामा चाहिँ नर्थ टु साउथ, इस्ट टु वेस्ट, डल्लै इन्डियाको हरेक पार्टमा नै नेपालीहरूले भरिएको छ। इन्डिया नेपाली नभएको ठाउँ सायद इन्डिया त होइन, कुनै संसारमा कुनै देश पनि छैन होला। सो इन्डियामा पनि मजाले छरिएर बसेको छौँ हामी नेपालीहरू, सिक्किम, दार्जिलिङहरू, साउथ, बेङ्गलोर, दिल्ली, मुम्बई, महाराष्ट्र, होइन उडिसा, कहाँ कहाँ भन्नुहुन्छ, गोवा, डल्लैमा नेपालीहरू छरिएर बसेको छ। हजुर म नेपाली नै हो। अनि कसैले चाहिँ भन्नुभएको थियो आई एम सक्ड भनेर, तपाईँ नेपाली हो आई एम सक्ड भनेर पनि लेख्नुभएको थियो। अनि त्यो क्वेसन सुनेर चाहिँ त्यो कमेन्ट हेरेर चाहिँ म पनि सक्ड भएँ, किनभने हजुरहरूलाई अझै पनि थाहा छैन रहेछ इन्डियामा पनि नेपाली छ भनेर है। तर इन्डियामा पनि धेरै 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 नेपाली मान्छेहरू छ भनेर भन्न चाहन्छु। अनि यदि थाहा छैन भने, किनभने प्रायःलाई त थाहा हुन्छ किनभने नेपालबाट इन्डिया त आइरहेको हुन्छ होइन। सो हामी घर जाँदा 1 महिनाको स्यालेरी काटिन्छ कि काटिँदैन दिदी भनेर लेख्नुभएको रहेछ बहिनीले। अनि के भन्न चाहन्छु भने, हामी घर जाँदाखेरि हामी काम गर्दैनौँ, सो जबसम्म काम गर्दैनौँ तबसम्म हामी पैसा पाउँदैनौँ। हामी घर जान्छौँ, छुट्टीमा जान्छौँ, हामी पैसा पाउँदैनौँ, हामी स्यालेरी पाउँदैनौँ। तर हाम्रो छुट्टीको पैसा हुन्छ 14 दिनको, त्यो चाहिँ पाउँछौँ हामी। तर छुट्टी गएको जुन जुन दिनको हुन्छ त्यो चाहिँ पाउँदैनौँ, हामी फेस्टिभलको पैसा मात्रै पाउँछौँ। अनि हामी घर जाँदाखेरि को आएर बसिदिन्छ हाम्रो घरमा, कसले काम गरिदिन्छ, त्यसको लागि चाहिँ म अलग्गै एउटा भिडियो बनाउँछु नेक्स्ट टाइम। यदि तपाईँहरूलाई मन पऱ्यो भने, इच्छा हुनुहुन्छ भने, त्यो सुन्न चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्नुहोस्। अनि क्यान आई गेट योर व्हाट्सएप नम्बर भन्नुहुन्छ कसैले, क्यान आई गेट योर फेसबुक आइडी प्लिज भन्नुहुन्छ। अनि धेरैलाई त मैले दिएको पनि छु, सो म यहाँनिर मेरो व्हाट्सएप हाल्दैछु नम्बर। अनि यो चाहिँ म इजरायलमा भइन्जेल मात्रै हुनुसक्छ, किनभने इन्डिया गएपछि चेन्ज हुनु पनि सक्छ, मलाई थाहा भएन, किनभने अब मेरो 3 महिनै रहेको छ इजरायल बस्नको लागि है, मेरो प्लानिङ अनुसार। अनि फेसबुक आइडी पनि म हाल्दैछु, राई शर्मा छ, अनि यस्तो प्रोफाइल पिक्चर छ, अहिले चेन्ज गरेको छुइनँ, यो प्रोफाइल पिक्चरमा सेन्ड गर्नु सक्नुहुन्छ। अनि साथीहरू म के भन्न चाहन्छु भने, तपाईँहरूलाई मैले दिँदैछु मेरो आइडीहरू, धेरैलाई दिइसकेँ। तपाईँलाई के रिक्वेस्ट गर्न चाहन्छु भने, हजुरहरूले मलाई क्वेसन गर्नुहुन्छ ठिकै छ, म्यासेज गर्नुहुन्छ, तर त्यो खालको क्वेसन मात्रै गर्नुहोस्, एकदमै प्राइभेट, जो चाहिँ तपाईँले सोसियल मिडियामा हाल्नु सक्नुहुँदैन, त्यस्तो टाइपको मात्रै क्वेसन गर्नुहोस् न उयोतिर, फेसबुकतिर, इन्स्टाग्रामतिर। किनभने तपाईँहरूले त्यो नर्मल क्वेसन हाल्नुहुन्छ, अनि त्यसको रिप्लाई त दिन्छु म तपाईँहरूलाई। तर यदि तपाईँले त्यही क्वेसन युट्युब भिडियोमा हाल्नुभयो भने, म जब आन्सर दिन्छु त्यति बेला सबैले त्यो आन्सर पनि देख्छ, मेरो आन्सर रिप्लाई देख्छ, अनि अरूले पनि त्यो नलेज लिनसक्छ तपाईँ सँगसँगै। सो तपाईँलाई मैले फेसबुकतिर दिएँ भने, प्राइभेट च्याटमा दियो भने, तपाईँले एक्लैले मात्रै लिनुहुन्छ त्यो नलेज, तर सोसियल मिडिया यो युट्युबमा भिडियोमा गऱ्यो भने सबैले देख्नुहुन्छ। सो यसको यस्तो गऱ्यो भने चाहिँ सबैलाई नै हेल्पफुल हुन्छ, तपाईँ सँगसँगै अरू 10-20 जनाले पनि पढ्न सक्छ त्यो कमेन्ट, अनि त्यस्तो गर्दाखेरि चाहिँ राम्रो हुन्छ। अनि कतिवटा चाहिँ एकदम प्राइभेट, गोप्य, तपाईँले बाहिर निकाल्नै नहुने अरू मान्छेको ठाउँमा सिक्रेट कुराहरू हुन्छ, त्यो भने चाहिँ मलाई गर्नुहोस् होइन। तर यस्तो नर्मल क्वेसनहरू चाहिँ नगर्नुहोस्, म रिक्वेस्ट गर्छु तपाईँहरूलाई, किनभने म पनि एक एकजनालाई रिप्लाई गर्दा गर्दा मलाई पनि अब कोही बेला टाइम हुँदैन होइन, तपाईँहरूको मेसेज हेर्न सक्दिनँ, अनि तपाईँहरूलाई पनि रिस उठ्न सक्छ। सो त्यही भन्न चाहन्छु है, कमेन्ट गर्नु हो भने चाहिँ नर्मल कमेन्टहरू चाहिँ कामको, बिजनेसको, यो केयरटेकरको बारेमा हो भने चाहिँ प्लिज त्यसमै गर्नुहोस्, भिडियोमा नै गर्नुहोस्, त्यसमा चाहिँ म एकदमै खुसी हुनेछु। अनि आरबी सागरले लेख्नुहुन्छ, कति एजसम्म जान्ने पुरुषहरू इजरायल काम गर्न भनेर लेख्नुहुन्छ। अनि पुरुष महिला दुईजना नै आउनु सक्नुहुन्छ, एज पनि सेम हो 25-50। अनि पुरुषको पनि त्यही हो, महिलाको पनि त्यही हो, सबैको दुईजनाको प्रोसेस एउटै हो, स्यालेरी एउटै हो। सो त्यस्तो छ है आरबी सागर भाइ। सरोज खनालले भन्नुहुन्छ, नेपालीले पाउँदैन जान, नेपालीले पाउँछ तर इन्डियन पासपोर्ट भएको नेपाली हुनु पऱ्यो, इन्डियामै जन्मेको नेपालीहरू चाहिँ आउनु पाउनुहुन्छ, नेपालको नेपालीहरू चाहिँ आउनु पाउनु हुँदैन। अनि
अप्सरा प्रधानले लेख्नुहुन्छ, यो चाहिँ एकदमै कमन क्वेसन छ, यसको चाहिँ म आन्सर दिनु पनि सक्दिनँ। इजरायल जान लागि पैसा कति लाग्छ भनेर लेख्नुहुन्छ, अनि यो चाहिँ मलाई धेरैले लेख्नुहुन्छ, सोध्नुहुन्छ। सो म के भन्न चाहन्छु भने, सोसियल मिडियामा होइन म यो फेस म यो प्राइभेटमा आउनुभयो भने भन्न सक्छु, तर म यो क्वेसन चाहिँ यो हुन्छ नि युट्युबमा दिन सक्दिनँ, किनभने यो सो यो इजरायल आउनको लागि कति पैसा लाग्छ भनेर कुनै चिजमा पनि लेखिएको छैन, होइन रिटर्नमा छैन, तोकिएको छैन, यति नै पैसा हो भनेर। सो यसको चाहिँ म तपाईँहरूलाई रिभिल गर्न सक्दिनँ, अनि तपाईँहरूले आफै सोच्नुहोस्, यदि तपाईँहरूको इन्कम महिनामा 1 लाख हुँदैछ भने इन्भेस्टमेन्ट कति गर्नुपर्छ होला भनेर आफै आइडिया लगाउनुहोस् होइन, किनभने अब यहाँनिर महिनामा यति कमाउँदैछ भने सायद इन्भेस्टमेन्ट पनि त्यस्तै ठुलै हुनु पऱ्यो मेरो ख्यालमा, होइन सोच्दाखेरि यस्तो लजिक लगाउँदा। अनि एकदमै म के भन्न चाहन्छु भने, पैसा चाहिँ मजाले नै लाग्छ, किनभने फाइनेन्सियली स्ट्रङै हुनुपर्छ इजरायल आउनुको लागि, तर म यति हो भनेर चाहिँ भन्न सक्दिनँ, समय अनुसार बढ्दै पनि जान्छ हो, अनि लाग्नु चाहिँ लाग्छ, मजाले नै लाग्छ। अनि अरू पनि धेरै धेरैवटा छ क्वेसनहरू, त्यो चाहिँ म अर्को भिडियोमा भन्छु, किनभने यसमै गरिरह्यो भने लामो हुन्छ होला भिडियो, अनि तपाईँहरूलाई अर्को भिडियोमा चाहिँ भन्छु कति कति कस्तो टाइपको मान्छेहरूको चाहिँ छिटो भिजा लाग्छ होइन, अनि कस्तोको चाहिँ ढिलो लाग्छ, के चाहिँ हो भिजा छिटो लाग्नुको कारणहरू, किनभने कसैको त्यहीँ छिटो लागिरहेको हुन्छ सँगैमा साथीको, अनि पछि एप्लाई गर्नेको लागिरहेको हुन्छ, अगाडि गर्नेको लागेको हुँदैन। सो तपाईँले सोच्नुहुन्छ मेरो चाहिँ किन छिटो लाग्यो, ढिलो लाग्यो, उसको किन छिटो लाग्यो। सो यो कुराहरू चाहिँ सबै म अर्को भिडियोमा भन्नेछु। अनि यहाँनिर कसैले गर्नुभएको छ कि ओटी कसरी खोज्ने, के गर्नु, ओभर टाइम कसरी हुन्छ, त्यो पनि सबै म अर्को भिडियोमा भन्नेछु साथीहरू। अनि यदि हजुरहरूलाई यो भिडियो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब एन्ड कमेन्ट गर्नुहोस्, अनि जे जे कमेन्ट गर्नुहुन्छ म मजाले तपाईँहरूको कमेन्ट पढ्छु, अनि नेक्स्ट टाइम फेरि त्यही कमेन्ट हेरेर नै भिडियो बनाउँछु। सो साथीहरू आजको लागि त्यति नै, गुड बाई।